स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी मेटास्प्लोइट सिरिज अन्तर्गतको दोस्रो भिडियोमा छौँ। अहिलेसम्म हामीले चाहिँ अघिल्लो हाम्रो मेटास्प्लोइटको फर्स्ट भिडियोमा चाहिँ हामीले मेटास्प्लोइटको बेसिक एउटा इन्टरफेससँग कसरी चाहिँ फेमिलियर हुने, कसरी चाहिँ इन्फर्मेसनहरू चाहिँ एट्याक गर्दाखेरि चाहिँ सेट गर्ने भनेर चाहिँ हामीले बेसिक एउटा ओभरभ्यू हेऱ्यौँ। आजको हाम्रो मेनली टपिक भनेको चाहिँ मेटास्प्लोइटको मोड्युल्सहरूको बारेमा छ। मेटास्प्लोइटको मोड्युल्सहरू भन्ने बित्तिकै अब जसरी हामीले सुरुमा मेटास्प्लोइट खोलौँ। अब मेटास्प्लोइट खोल्ने बित्तिकै हामीसँग खोल्ने तरिकाहरू एमएसएफ कन्सोल चाहिँ हाम्रो कमान्ड लाइनमा हान्यौँ भने चाहिँ हामीले मेटास्प्लोइट रन गर्न सक्छौँ। र मेटास्प्लोइटको बारेमा अरू प्यारामिटरहरू दिएर रन कसरी गर्न सकिन्छ भनेर एमएसएफ कन्सोल --हेल्प हान्ने भयो भने हजुरहरूले यहाँ कसरी प्यारामिटरहरू के पासेर रन गर्न सकिन्छ भनेर हेर्न सक्नुहुन्छ। अब हाम्रो मेटास्प्लोइट फ्रेमवर्क कन्सोल रन हुँदैछ। अब हामीले मेनली कुरा गरे अनुसार हाम्रो अहिले मेनली 7वटा मोड्युल छ मेटास्प्लोइटमा। पहिला चाहिँ 6वटा थियो। यो इन्भेजन भन्ने चाहिँ 2018 मा नयाँ लन्च भयो। मेटास्प्लोइट चाहिँ अपडेट भएर चाहिँ इन्भेजन भन्ने चाहिँ नयाँ लन्च भयो। अब मेटास्प्लोइटको यो मोड्युलहरू चाहिँ प्रिइन्स्टल हुन्छ प्याराटोएसमा अनि काली लिनक्समा चाहिँ प्रिइन्स्टल्ड हुन्छ। अब यो मोड्युल्सहरू चाहिँ कहाँ कुन डाइरेक्टरीमा हाम्रो यहाँ 2045 एक्सप्लोइट्स भनेको छ, 1106 अक्जिलरी, 344 पोस्ट, 562 पेलोड्स, 45 इन्कोडर्स, 10 नोब्स र 7 इन्भेजन भनेको छ। यो चाहिँ हाम्रो मसिनको स्पेसिफिक डाइरेक्टरीमा गएर सेभ भएको हुन्छ यसको इन्फर्मेसन। यो चाहिँ हाम्रो युजर अनि युजरको सेयर अनि त्यसपछि हामीसँग यहाँ मेटास्प्लोइट फ्रेमवर्क भन्ने यहाँ हुन्छ। अनि हामीले यहाँ हेर्न सक्छौँ हामीहरू आज मेनली यहाँ चाहिँ लिस्टिङ गर्ने हो भने चाहिँ हामीले यहाँ धेरै सब डाइरेक्टरीहरू देख्न सक्छौँ। आजको हाम्रो मेन फोकस भनेको मोड्युल्सहरूमा हुन्छ। मोड्युल्सहरूको बारेमा चाहिँ कुरा गर्छौँ। अब हामी मोड्युल्स डाइरेक्टरीभित्र जाउँ। अब मोड्युल्स डाइरेक्टरीभित्र गएर लिस्टिङ गर्ने हो भने अब हामीले हेर्न सक्छौँ हामीसँग 7वटा मोड्युलहरू छ। अब हामी सुरु गरौँ एक्सप्लोइटबाट। एक्सप्लोइट्सहरू भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै पनि एउटा सिस्टमलाई हजुरले एट्याक गर्नुभएको छ भने अब त्यो सिस्टममा चाहिँ केही भल्नरेबिलिटी पत्ता लगाएर त्यो सिस्टमलाई एट्याक गर्नुभएको छ भने एक्सप्लोइटको हेल्पले चाहिँ हामीले त्यो भल्नरेबिलिटीको एडभान्टेज लिएर चाहिँ त्यो सिस्टममा चाहिँ पेलोड हाल्छौँ। भनेको जस्तै हजुरले चाहिँ कुनै पनि एउटा विन्डोज मेसिनलाई एट्याक गर्दै हुनुहुन्छ। विन्डोज मेसिनलाई एट्याक गरिसकेपछि त्यो विन्डोज मेसिनको कुनै भल्नरेबिलिटी पत्ता लगाउनु भयो र त्यो भल्नरेबिलिटीको कुनै पनि स्पेसिफिक एउटा एक्सप्लोइट हुन्छ। त्यो एक्सप्लोइट युज गरेर चाहिँ त्यो एडभान्टेज त्यो भल्नरेबिलिटीको एडभान्टेज लिएर चाहिँ त्यो मसिनमा चाहिँ पेलोड चाहिँ फिट गरेर हजुरले अब रिभर्स सेल अथवा मेटास्प्लोइट एक्सेस गर्न सक्नुहुन्छ। जस्तै हामीले यो एक्सप्लोइट्सभित्र हेर्ने हो भने पनि यसलाई चाहिँ फर्दर क्याटेगोराइज गरिएको छ। अब लिस्टिङ गर्ने हो भने अब हामीले हेर्न सक्छौँ यो चाहिँ अपरेटिङ सिस्टमको आधारमा चाहिँ एक्सप्लोइट्सलाई चाहिँ भित्रपट्टि फर्दर क्याटेगोरी गरेको छ। अब यो चाहिँ भल्नरेबिलिटीको आधारले चाहिँ क्याटेगोराइज गरेको छ। सुरुमा चाहिँ अपरेटिङ सिस्टमको आधारले गरेको छ। जस्तै अब हामी स्पेसिफिकली विन्डोजमा जाउँ है त, सरी सिडी विन्डोजमा गयौँ भने अब हामीले चाहिँ विन्डोजमा भएको अब आफ्नो भल्नरेबिलिटी केमा छ, भल्नरेबल त्यो आफूले एट्याक गर्ने मेसिन चाहिँ केमा भल्नरेबल छ, एन्टिभाइरसको भल्नरेबिलिटी हो कि फाइल फर्मेटको हो कि गेम्सको हो कि त्यो आधारमा चाहिँ हामीले चाहिँ एक्सप्लोइट चाहिँ चुज गर्न सक्छौँ। यसरी चाहिँ भल्नरेबिलिटीको आधारमा चाहिँ यो क्याटेगोराइज गरेको छ हाम्रो यो एक्सप्लोइटको भित्र। र अपरेटिङ सुरुमा चाहिँ अपरेटिङ सिस्टमको आधारमा गऱ्यो। यहाँ हेर्न सक्छौँ हामीले एआइएक्स, एप्पल आइओएस, बिएसडिआई, एसपक्स, लिनक्स, मल्टी, ओपनबिएसडी, क्युएनएक्स, युनिक्स भनेको छ। अब यो भित्र चाहिँ विन्डोजभित्र जाने हो भने फर्दर भल्नरेबिलिटीको आधारमा चाहिँ यसलाई क्याटेगोराइज गरेको छ। अब हामीले चाहिँ एक्सप्लोइटको कुरा गरिसकेपछि अब एक्सप्लोइट पत्ता लगायो भल्नरेबिलिटी पत्ता लगायो अनि त्यो भल्नरेबिलिटीको एडभान्टेज लिएर एक्सप्लोइट गर्यो। एक्सप्लोइट गर्दाखेरि चाहिँ त्यसमा गएर एक्सप्लोइटले के गर्छ, पेलोड फिट गर्न चाहिँ हेल्प गर्ने हो। अब पेलोड भनेको चाहिँ के हो? अब पेलोड भनेको चाहिँ के हो भन्दाखेरि पेलोड चाहिँ फाइल चाहिँ एक्सप्लोइटेड सिस्टममा छोड्ने फाइल हो भनेको त्यो सिस्टममा लगेर फिट गर्ने फाइल भनेको पेलोड हो, जुन चाहिँ हामीलाई एक्सप्लोइटरले चाहिँ हेल्प गरेको हुन्थ्यो फिट गर्न। जस्तै अब हामी यहाँ मोड्युलमा लिस्टिङ गरेर सिडी पेलोड्समा जाउँ। अब पेलोड्समा गइसकेपछि हामीसँग के छ यहाँ, अब पेलोड्स भनेको हामीलाई यहाँ दिएको छ 3टा प्रकारले दिएको छ। एउटा चाहिँ सिङ्गल्स पेलोड, अर्को छ
स्टेजर्स र स्टेजेस छ। अब सिंगल पेलोड भनेको चाहिँ के हो भन्दाखेरि यसले चाहिँ एउटा सानो एक्सन लिन्छ, यसले एउटा स्पेसिफिक एट्याक सानो एक्सन चाहिँ पर्फर्म गर्छ सिंगलको केसमा चाहिँ। जस्तै अब हाम्रो किलगिङ पनि एउटा स्पेसिफिक अट्याक भयो, सानो अट्याक भयो, त्यो चाहिँ सिंगल्स अन्तर्गत पर्छ। अनि अर्को छ हाम्रो स्टेजर्स। स्टेजर्स भनेको चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ इन्स्ट्यान्ट कम्युनिकेसन चाहिँ एट्याक गरेर त्यो हामीले जुन मसिनलाई एट्याक गरिरहेको छौँ त्यो बिचमा चाहिँ यसले कम्युनिकेट गराउने हेल्प गर्छ। जस्तै स्टेजर्सले चाहिँ अब फेरि फर्दर पेलोड एउटा मात्रै पेलोडले काम भएन भने फर्दर अरू पेलोडहरू पनि पठाउनुपर्छ लगत्तै। त्यो भएर चाहिँ स्टेजर्सले चाहिँ एउटा कम्युनिकेसन चाहिँ मेन्टेन गरिरहेको हुन्छ, इन्स्ट्यान्ट कम्युनिकेसन चाहिँ एट्याक गरेर एट्याकिङ मेसिनमा चाहिँ एट्याकिङ मेसिन र चाहिँ जुन मेसिनलाई हामीले एट्याक गरिरहेको छौँ त्यो मेसिनको बिचमा। अब हाम्रो अर्को छ स्टेजेस होइन। अब स्टेजेस भनेको चाहिँ अब कुनै पनि एउटा ठुलो पेलोड लार्ज पेलोड पठाउनु पऱ्यो होइन। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि एट्याकिङ मसिनमा यो पेलोडले चाहिँ काम गर्यो भने चाहिँ यसले चाहिँ एट्याकिङ त्यो मसिन छ नि, जुन मसिनलाई हामीले एट्याक गरिरहेको छौँ त्यो मसिनको हामीलाई राम्रो एक्सेस दिन्छ, भनेको हामीलाई मेटास्प्लोइट सेल दिन्छ होइन, भिएनसी दिन्छ, अथवा हाम्रो रिभर्स सेल नै त्यहाँ फिट गरेको छ भने हामीले रिभर्स सेल पाउँछौँ। भनेको स्टेजेस भनेको चाहिँ हाई एकदम ठुलो पेलोडहरू चाहिँ लार्ज पेलोडहरू चाहिँ पठाएर त्यो सिस्टममा एकदम गुड कन्ट्रोल गर्नको लागि चाहिँ हामीले स्टेजेस पेलोडहरू युज गर्छौँ। यसरी हामीले चाहिँ पेलोड र एक्सप्लोइट्सको कुरा गऱ्यौँ। अब हामीसँग अर्को मोड्युल भनेको हामीसँग के छ भन्दाखेरि हामी चाहिँ अब अक्जिलरीको कुरा गरौँ। अक्जिलरी भनेको चाहिँ अलि युनिक, यसले चाहिँ एट्याकहरू त राख्छ तर अलिक युनिक टाइपको राख्छ कि, जस्तै भल्नरेबिलिटी स्पेसिफिक नभइकन यसले चाहिँ जस्तो कस्तो खालको एट्याक राख्छ भने हामी यहीँभित्र हेऱ्यौँ भने पनि हामी यसले क्लियर हुन्छौँ। अक्जिलरी अब क्लियर स्क्रिन लिस्टिङ गऱ्यो भने अब हेर्न सक्छौँ हामीले यहाँ हाम्रो यहाँ के छ, डिओएस डस अट्याक छ, फजर्सहरू छ, अनि यसले स्क्यानिङ पनि गर्ने हेल्प गर्छ, स्निफर छ। अब यो भनेको अब फजिङ भनेको हामीले बफर ओभरफ्लोमा गर्ने कुरा भयो। अब मेटास्प्लोइटले हामीलाई स्क्यान गर्न पनि भल्नरेबिलिटी स्क्यान गर्न पनि हेल्प गर्छ, स्निफिङहरू भयो, अनि स्पुफिङ भयो, अनि हाम्रो छ डस अट्याक होइन, डिनाइल अफ सर्भिस अट्याक। यसरी चाहिँ हामीलाई अक्जिलरीले चाहिँ के गर्छ भन्दाखेरि अलि धेरै फङ्सन दिन्छ कि, त्यो एक्सप्लोइट र पेलोड भन्दा अलि बाहिरको फङ्सन दिन्छ। जस्तै फजिङ गर्नु पऱ्यो होइन, स्क्यानै गर्नु पऱ्यो भने पनि यसले चाहिँ यो अक्जिलरी मोड्युलले चाहिँ यसरी हेल्प गर्छ हामीलाई। योबाट मेनली अक्जिलरी मोड्युल चाहिँ मेनली म्याक्सिमम युजमा चाहिँ कति बेला आउँछ भन्दाखेरि डिनाइल अफ सर्भिस अट्याक गर्ने बेलामा चाहिँ मेनली चाहिँ यसको युज भएको धेरै युज गरेको चाहिँ देखिन्छ। यसरी चाहिँ अक्जिलरी चाहिँ भनेको चाहिँ एकदम आउट अफ द बक्स अलि त्यो भल्नरेबिलिटी भन्दा अलि बाहिर गएर चाहिँ जस्तै फजिङ गर्नु पऱ्यो होइन, फजिङ भनेको पछि हाम्रो बफर ओभरफ्लोमा एक्सप्लोइट गर्दाखेरि फजिङ गर्नुपर्छ होइन, स्निफिङ गर्नु पऱ्यो, स्पुफिङ गर्नु पऱ्यो भने चाहिँ अक्जिलरी मोड्युल चाहिँ हाम्रो काममा आउँछ। अब हाम्रो अर्को मोड्युल छ के छ भन्दाखेरि हामी कुरा गरौँ इन्कोडर्सको। अब इन्कोडर्स भनेको मेनली स्पेसिफिक इन्कोडर्स पनि हाम्रो एक्सप्लोइटिङ बफर ओभरफ्लोसँग रिलेटेड छ, मेनली सजिलो बुझ्दाखेरि। अब यसको अरू फङ्सनालिटीहरू पनि छ तर मेनली सबैले थाहा पाएको भनेको अलि फेमिलियर भनेको बफर ओभरफ्लो हो। यसले चाहिँ के गर्छ भन्दाखेरि पेलोड र एक्सप्लोइटलाई चाहिँ यसले रिइन्कोड गर्छ। यसले कसरी रिइन्कोड गर्छ भन्दाखेरि चाहिँ हामी अहिले कुन मोड्युलमा कुन मोड्युलको कुरा गर्थ्यौँ, इन्कोडर्सको है, इन्कोडर्स भनेको चाहिँ हाम्रो त्यो बफर ओभरफ्लो चाहिँ होइन, इन्कोडर्स भनेको बफर ओभरफ्लोमा हेल्प गर्ने भनेको नब्सले गर्छ, त्यो हाम्रो ल्याङ्ग्वेजतिर एसेम्ब्ली ल्याङ्ग्वेजतिर हेल्प गर्ने नब्सको कुरा भयो। इन्कोडर भनेको चाहिँ के हो भन्दाखेरि अहिले नयाँ मोड्युल आएको कुरा गरेँ त्यो भनेको इन्भेजन भयो। इन्भेजनले चाहिँ के गर्छ भन्दाखेरि त्यो के अरे एन्टिभाइरस इन्भेजन गर्ने काम गर्छ। त्यो एन्टिभाइरस इन्भेजन गर्ने काम बेसिक रूपमा चाहिँ इन्कोडरले पनि गरिरहेको हुन्छ। पहिला चाहिँ त्यो इन्भेजन स्पेसिफिक मोड्युल नआउँदाखेरि चाहिँ इन्कोडरले त्यो काम गरिरहेको हुन्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि कुनै पनि एउटा पेलोड र एक्सप्लोइटलाई चाहिँ रिइन्कोड गर्ने काम गर्छ, भनेको कुनै पनि एउटा सिस्टमको सिक्युरिटी सिस्टमलाई पास गर्छ। जस्तै कुनै पनि एउटा सिस्टममा त हामीले एट्याक गरेको मेसिनमा त्यहाँ एन्टिभाइरस इन्स्टल भएको हुनसक्छ, हो त्यसलाई चाहिँ बाइपास गर्ने काम चाहिँ यसले के इन्कोडरले चाहिँ हामीलाई हेल्प गरेर हुन्छ। अब यसलाई चाहिँ हामीले इन्भेजन टेक्निकको रूपमा पनि युज गर्न सक्छौँ। अहिले चाहिँ अब स्पेसिफिकल्ली इन्भेजन भन्ने नै मोड्युल आएको भएर चाहिँ अझै सजिलो भएको छ, नत्र पहिला इन्कोडरबाट नै इन्कोडरले चाहिँ हामीलाई यो हेल्प गर्न सक्थ्यो। अब स्पेसिफिक इन्कोडर त युज गर्नु पऱ्यो, अब पिएचपीको इन्कोडर होइन, अनि आर्किटेक्ट अनुसारको इन्कोडर। अब त्यो इन्कोडर चाहिँ अब हामीले हेर्न सक्छौँ कमान्ड लाइन छ, हाम्रो जेनेरिक छ। अब त्यो स्पेसिफिक टार्गेट मसिन अकर्डिङ चाहिँ हामीले इन्कोडर युज गर्न सक्यौँ। अब यसरी हाम्रो इन्कोडरको भइसकेपछि अब हामीले अघि हाम्रो के छ अर्को, एक्चुअली फेरि ब्याक गरौँ।
हाम्रो अर्को सेकेन्ड लास्ट मोड्युल भनेको हाम्रो नब्स छ। अब नब्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हो मैले अघि भने नि अघि मैले इन्कोडर्स नब्सको कुरा चाहिँ इन्कोडरमा भने, तर खास चाहिँ नब्स भनेको चाहिँ यसले चाहिँ एसेम्ब्ली ल्याङ्ग्वेज अब कोडिङहरू त हजुरहरूले गर्नुभएकै होला। यो चाहिँ के भन्छ भन्दाखेरि नब्स भनेको चाहिँ कमनली चाहिँ यसलाई के भनेर चिनिन्छ भन्दा नो अपरेसन भनेर बुझिन्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ सिस्टम प्रोसेसरलाई चाहिँ केही पनि नगर्नको लागि एउटा पुरै इन्टायर क्लक साइकलमा केही पनि नगर्नको लागि चाहिँ त्यस्तो काम गर्नको लागि चाहिँ युटिलाइज गर्न सकिन्छ हैन। यसले चाहिँ कुनै पनि एउटा जस्तै हाम्रो सिपियु अथवा प्रोसेसरलाई चाहिँ एउटा पुरै क्लक साइकलमा काम नगराइकन राख्नको लागि चाहिँ हेल्प गर्छ हैन। जस्तै अब हामीले चाहिँ कुनै पनि एउटा बफर ओभरफ्लोमा त हामीले कोडिङ गर्नुपर्छ पछि एक्सप्लोइट गर्नको लागि हैन। त्यो गर्नको लागि चाहिँ यसले के गर्छ भन्दाखेरि सिस्टमलाई चाहिँ त्यो स्पेसिफिक कोड पर्फर्म गर्नको लागि चाहिँ नब्सले हेल्प गर्छ। अब बफर ओभरफ्लो गर्दा फजिङ गर्नुपर्छ हैन। अब पछि एक्सप्लोइट डेभलपमेन्ट गर्नु पर्यो, एक्सप्लोइट डेभलपमेन्ट गर्दा स्पेसिफिक कोड चाहिँ त्यहाँ त अप्लाई गर्नु पर्यो। हो त्यो गर्दाखेरि चाहिँ यसले के गर्छ नब्सले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ त्यो स्पेसिफिक कोड चाहिँ बफर ओभरफ्लो त्यो हुँदाखेरि एक्सप्लोइटेसन गर्दाखेरि गर्नलाई हेल्प गर्छ भनेको मेनली बुझ्दाखेरि यसले चाहिँ एक्सप्लोइटेसन अफ बफर ओभरफ्लोमा हेल्प गर्छ अथवा चाहिँ रिमोट कोड एक्जिक्युसन अन द टार्गेट मेसिन भनेर बुझ्दा नि भयो यसलाई। भनेको त्यो मेसिनमा चाहिँ त्यो भल्नरेबिलिटी छ, बफर ओभरफ्लोको भल्नरेबिलिटी छ र यसले चाहिँ हामीलाई रिमोट कोड एक्जिक्युसन गर्न नब्सले चाहिँ हेल्प गर्छ। र अब हाम्रो अर्को हामीले कुरा गऱ्यौँ के कुरा गऱ्यौँ, हामीले अक्जिलरीको कुरा गऱ्यौँ, इन्कोडर्सको कुरा गऱ्यौँ, एक्सप्लोइटको कुरा गऱ्यौँ, नब्सको कुरा गऱ्यौँ, पेलोडको कुरा गऱ्यौँ र पोस्टको अब बाँकी छ पोस्टको। अब पोस्ट भनेको चाहिँ पोस्ट भन्ने बित्तिकै हजुरहरूले पोस्ट एक्सप्लोइटेसन भन्ने सुन्नुभयो होला। पोस्ट एक्सप्लोइटेसनमा पोस्टभित्र के पर्छ भन्दाखेरि पोस्टले चाहिँ के गर्छ भन्दाखेरि हामीलाई एउटा सिस्टम एक्सप्लोइट भइसकेपछि त्यो सिस्टमभित्र फर्दर एक्सप्लोइटेसन के गर्न सकिन्छ। जस्तै हामीले जो कुनै पनि एउटा भल्नरेबिलिटी छ त्यसलाई चाहिँ एक्सप्लोइट गऱ्यौँ, कुनै पनि एउटा एक्सप्लोइट युज गरेर पेलोड फिट गरेर एक्सप्लोइट गऱ्यौँ। त्यो एक्सप्लोइट गरिसकेपछि त्यसको फर्दर त्यसको फर्दर एक्सप्लोइटेसन के गर्न सकिन्छ भनेर चाहिँ हामीलाई पोस्टले हेल्प गर्छ। भनेको हामीले नर्मल सुनिरहेको टर्म भनेको पोस्ट एक्सप्लोइटेसन हो। अब यसले चाहिँ हामीलाई अरू के फर्दर अट्याक जस्तै की लगिङ गर्न हेल्प गर्छ, अनि वेब क्राइम स्पाई गर्न हेल्प गर्छ। अब हाम्रो प्रिभिलेज एस्केलेसन नै छ त्यसलाई हेल्प गर्छ। अब हामीले कुनै पनि एउटा जस्तै पोस्टभित्र हामी जस्तै लिनक्सभित्र गयौँ भने पनि हामीले के हेर्न सक्छौँ भन्दाखेरि अब यसलाई लिस्टिङ गर्ने भन्दा अब बिजी बक्स छ, डिनायल अफ सर्भिस छ, अब ग्यादरिङ त्यो भित्र एक्सप्लोइट भइसकेपछि हामीले के इन्फर्मेसन ग्यादर गर्न सक्छौँ हैन, त्यो सिस्टमलाई म्यानेज कसरी गर्न सक्छौँ त्यो कुरा आयो। अब हामी विन्डोजभित्र जाने हो भने लिस्टिङ गर्ने हो भने हामीसँग के छ क्याप्चर छ, क्याप्चरिङ द स्पाई क्यामेराहरू हैन, रिकनेसेन्सकै कुरा आयो। फेरि यहाँ अब म्यानेज गर्ने, ग्यादर गर्ने, अब एस्केलेसन छ, प्रिभिलेज एस्केलेट भनेको प्रिभिलेज एस्केलेसनको कुरा आयो पोस्ट एक्सप्लोइटेसन गरिसकेपछि हैन। यसरी चाहिँ हामीले पोस्टमा चाहिँ पोस्टको हेल्पबाट एउटा सिस्टम एक्सप्लोइट भइसकेपछि फर्दर एक्सप्लोइटेसनको लागि चाहिँ पोस्टको हेल्प लिन्छौँ। अब हाम्रो लास्ट एन्ड न्यू भनौँ, लास्ट एकदम नयाँ भनेको इन्भेजन छ। नयाँ भन्दा पनि 2 वर्ष त भइसक्यो, त्यही पनि यो मेटास्प्लोइटमा नयाँ नै हो। यो भनेको इन्भेजन भयो। यसको मेन काम भनेकै एन्टिभाइरस इन्भेजन हो। स्पेसिफिकली यसले चाहिँ एन्टिभाइरस इन्भेजनको लागि नै हेल्प गर्ने भनेर नै यो आजभोलि चाहिँ एन्टिभाइरस इन्भेजन भनेको एकदम पेनिट्रेसन टेस्टिङ गर्दाखेरि एकदम इम्पोर्टेन्ट कुरा रोल खेल्ने भएको भएर नै यो डेभलप भएको इन्भेजन भन्ने। यसले चाहिँ बुझ्दाखेरि एन्टिभाइरस इन्भेजनको लागि हेल्प गर्ने गर्छ। जस्तै हामीले लिस्टिङ गरेर सिडी इन्भेजन भनेर हान्यौँ भने पनि सिडी इन्भेसन इन्भेजन होइन, एन्टिभाइरस इन्भेसन। मैले इन्भेजन भनेर हालेको छु, इन्भेजन हेर्ने हो भने अब एलएसमा अब विन्डोजको लागि मात्र रहेछ अहिलेको मोड्युल डेभलप्ड। विन्डोजमा गएर हेऱ्यो भने लिस्टिङ गर्ने हो भने एप्लकर इन्भेजन इन्स्टल, एप्लकर इन्भेजन प्रेजेन्टेसन होस्ट, यसरी चाहिँ अझै भित्र विन्डोज डिफेन्डर इएक्सी, विन्डोज डिफेन्डर जिएसएसटी, एप्लकर इन्भेजन वर्कफ्लो कम्पाइलर। यो चाहिँ हामीले यहाँ डट आरबी देख्छौँ। अब यो डट आरबी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ मेटास्प्लोइटलाई चाहिँ रुबी फ्रेमवर्कमा क्रिएट भएको कारणले गर्दाखेरि चाहिँ डट आरबीमा देख्छौँ, तर एक्सप्लोइटहरू पाइथनको फर्मेटमा पनि हुन्छ, पिएचपीमा पनि हुन्छ कुनै। यो मेटास्प्लोइट फ्रेमवर्क नै रुबीको प्लेटफर्ममा बनेको भएर चाहिँ डट आरबी देख्ने गर्छौँ। यसरी आजको भिडियोमा चाहिँ हामीले हाम्रो मोड्युल्सहरूको बारेमा डिस्कस गऱ्यौँ, 7वटै मोड्युल्सहरूको बारेमा। अब यो मोड्युल्सहरूलाई चाहिँ कसरी युज गरेर कुनै पनि एउटा सिस्टमलाई एक्सप्लोइट गर्नलाई चाहिँ कसरी युज गर्न सकिन्छ भनेर चाहिँ
अर्को भिडियो अरू भिडियोहरू पनि यो मेटास्प्लोइट सिरिज अन्तर्गतको अरू भिडियो पनि आउने छ। च्यानललाई लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। फर्दर अरू भिडियोहरूको लागि चाहिँ यो भिडियो हेरिदिनु भएकोमा थ्याङ्क यू।